हेलो गाइज वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ अनि थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भयो होला, आज चाहिँ हाम्रो सोलोमन भाइको बर्थडे पार्टी छ. त्यही पार्टीमा हामी आएका छौँ. सोलोमनको जन्मदिने यता बा हो हाम्रो सोले. यता के भन्दा हेलो भन, तिमी युट्युबमा आउँछ है. अब यो भाइको बर्थडे, ह्याप्पी बर्थडे. उल्टो भए पनि प्रेजेन्ट छैन है, यही हो मेरो लागि. यहाँ चाहिँ केक डिस्ट्रिब्युट हुँदैछ हाम्रो यहाँ दिदीले. मिज्यू मेरो मिज्यू रे. यता हाम्रो यहाँ उहाँ चाहिँ हाम्रो सोलोमनको मम्मी हुनुहुन्छ. यता बाबा हुनुहुन्छ, उहाँ चाहिँ सोलोमनको बाबा. धन्यवाद. कहाँ भिडियोमा बोलेको तपाईँ, कस्तो कस्तो महसुस भएछ? धेरै खाने रे यो, धेरै खाने रे. तपाईँ पनि धेरै खाने के छ भन्ने? हामी दाइ ब्लग बनाउँ दाइ. सोलोमनको बर्थडेमा यहाँ स्वागत गर्नुभएको दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. रमाइलो गर्नु होला, भिडियो हेरेर आराम गर्नु. तपाईँ के खाएको आन्टी? दाइ कस्तो लाग्छ केक खाँदा? केक खाँदा मिठो मिठो छ, एकदम रमाइलो भइरहेछ. स्वागत मामा. केक खाँदा कस्तो भयो? एक्लै एक्लै घिचिङ नदेखिन हामी चाहिँ हेरेर केक छ दिदी हान्द बसेर आज आउनु भ्याउँदैन अरे भाइ. के भन्नु छ? सब्सक्राइब गरिदिनु भन्नु भाइ दाइको च्यानल. यदि तपाईँहरूले दाइको च्यानल सब्सक्राइब गरेको छ भने त्यसलाई सब्सक्राइब गर्नु होला. कानै दाइको च्यानलमा के क्रीम लायर माझले धुनु भएछ. Yeah, man.
Happy birthday, lai. Kya? Kya? Rasma. Chicken gravy. Not bad, man. A pulao rice. Mon pardena? Hello. Khayo khana? Khaisakyo? Yo, birthday boy. Welcome, Mona. Welcome, Mona. Kanjwar. Kasto bhai raha, bhai, mito. Hamre birthday boy yare, Solomon yare ta. Solomon Rasa. Wo birthday boy ho. Mama, mama, kaisa? Khana kasto cha? Mito. Kaisa bhai? Thik cha bhai? Bhai ko naam ke bhayo? Ke re? Dipson ho? Dipson kyo? Mogar. Dipson Mogar? Dhere Allah Nagar. Eta arko mama ho? Naam kyo bhai ko? Ke re? Simon? Simon Gurung. Yoko? Who are you? Yeah, you are Upasna. Hello bhai ni kaisa? Naam bhandinu hajur ko. Joni sa kyo? Sunar. Welcome to my vlog. Viral unnu parena khana thapdinu kachaune TikTok ma halnu mana mancha hanna bhai khana thapdinu hello ke sa bhannu aaja kasto feel bhayera ha masu khana bara hello kati here exam bhayela ra dam dam thuna dai subscribe ke tera gadi dinchu ma Tapam. Hello. उपासना बहिनीलाई नो टक खतरा बरालछु म पनि मम्मी जान खोज्छ अब भाडा मास्ने काम है त साथीहरु बहिनीहरुले टक डीजे आन्देछन् अब ए दाइ कुन गीत भन्छ डीजे कुन मेरो गीत गाइदिनु त डीजे वाला गीत Man DJ. Hello, K. Bannu, sir. K. Bannu, par chai na, khaya pachi bada matam pani, uda khani. Your DJ wale le khani khana hoi. No. Mocha, nisko ke, restaurant wala, so, us khani. Anga. Piri wana. I bichare restaurant ko jo, Tom ke na, बखरी खाए था गोल्डी मैन मैन अरे गोल्ड चाइना कहीं गोल्ड कहीं ये गोल्ड हो गया गोल्ड ए उसे आठ ही हाथ
गोल्ड त्यो गोल्ड कलरको छ नि गोल्ड ओके साथीहरु आजको लागि भन्ने भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेटौँला सो भिडियो हेरेर साथ दिनु भएको लागि धेरै धेरै धन्यवाद सो नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला र केही कमेन्ट छ भने तल कमेन्ट बक्स तल गरिदिनु होला ओके थ्याङ्क यू सी यू बाई बाई